जान्छ रिसाइकल बिनबाट निकालिहाले पुलिसलाई थाहा भएन मेरो खराब पानी छ मेरो खराब अनि एउटा अझै काण्ड भयो हाम्रो माइकको माथिको टुप्पाको हरायो जाली अब यो जालीको कसरी जोगा लगाउने हो त्यो हामीलाई थाहा भएन तपाईँहरू कमेन्टमा बताउनु के कसरी यसको व्यवस्था मिलाउनु पर्यो वेलकम टु माई न्यू भिडियो आज हामी विश्व डाँडा जानुवाला छौँ विश्व डाँडा एउटा वीरगन्जको प्रसिद्ध ठाउँ हो जहाँ कि गौतम बुद्धको स्तूपहरू बनाएको छ अनि अहिले चाहिँ हामी अहिले आदर्श नगर चौकमा नेपाल राष्ट्रिय ब्याङ्कतिर पुगिरहेछौँ यो हाम्रो आदर्श नगर चौक यो हाम्रो नेपाल राष्ट्रिय ब्याङ्क भिगन्सको यो ब्याङ्कमा धेरै पैसाहरू छ यहाँ नगरपालिका हो अगाडि चाहिँ ठाकुरराम कलेज हाम्रो मैले अघि नै भने थिएँ हजुरलाई कि हामी आज विश्व डाँडा जान आज हामी विश्व डाँडा जाने अनि हजुरले वीरगन्जको एउटा विश्व डाँडा भन्ने ठाउँ हेराउने हो क्या बात है सर क्या बात है सर क्या बात ये बात है अरे सर क्या कि विश्वमा छ के यहाँ पनि एउटा मन्दिर छ राधे कृष्ण भगवानको यो पहिला बाल कल्याण के भन्छ यो बाल मन्दिर पहिला उता थियो अगाडि त्यसमा हामी क्रिकेटहरू खेलेछौँ अनि यो चाहिँ टाउन हल हो यसमा एउटा होटल पनि छ लज बुज हामी अहिले घन्टाघर पुगिरह घन्टाघरबाट बस पार्क चौक जाने अनि बस पार्क चौकबाट लेफ्ट साइडमा एउटा बाटो जान्छ विश्वास ट्राफिक गाइड हाम्रो लिङ्क रोड त धेरैचोटि मैले घुमाइसकेको छु तर आज फेरि घुमाउने लिङ्क रोड बस पार्क चौक हो भान चौक यो चौकको नाम हो यो बाटो चाहिँ नगुवा जान्छ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु
अनि भिडियो चाहिँ पुरै हेर्नु यो बाटो हिँड्छ भाइ केही छैन अगाडिबाट पनि थप यहाँ हेर्नु यो बाटो पनि जान्छ उल खेल्ने कहाँ के यो उताबाट आएपछि हामी अहिले बाटोमा हो यहाँ भिलेज टाइपको एरिया छ अहिले हामी चाहिँ कन्फ्युज भइरहेछौँ कहाँ गयो अगाडि छ कि पछाडि छ यहाँबाट जाने हो यो बाटो हो भने न यो चाहिँ विश्वडाँडा यहाँ हेर्नु यो विश्व डाँडा हो हाम्रो बिरगमको सानो जङ्गल है भाइ सिरीबाट जाने हो कि सिरीबाट जाने हो कि यहाँबाट जाने हो निरज भाइ भिडियो बना म हेरिरहेको छु म भन्दै हिँड्छु हेलो गाइस वेलकम टु माई च्यानल इट्स मी युडी सराफ आज हामी विश्व डाँडामा आइपुगेछौँ घुम्न बिरगन्जको एउटा प्रसिद्ध ठाउँ हो विश्व डाँडा जहाँ गौतम बुद्धको स्ट्याचुहरू बनाएको छ यहाँ बुद्ध जयन्तीको दिन मेला पनि लाग्छ गाउँको मान्छेहरू आएर यहाँ पिकनिकहरू मनाउने गर्छ नयाँ सालमा पिकनिक मनाउने गर्छ अनि बुद्ध जयन्तीमा पनि मान्छेहरू धेरै यहाँ पुग्छ भिड त धेरै हुन्छ हिँड्नु आज हामी यो विश्व डाँडा पनि घुमाइदिने भाइसँग केही कुरा सोध्ने हो भाइ यहाँ हो गर्नु छैन गजब बेइज्जती है केही छैन भाइ लजायो सिरी चाहिँ उता बाटो हो तर हामी चाहिँ पहाड हिँडेर जाने हो बिरगन्जको सानो पहाड हो यहाँ हेर्नु जङ्गल जङ्गल छ त्यति खासै केही छैन तर छ यहाँ हेर्नु पहिला बच्चा हामीहरू हुँदाखेरि उता माथि बसेर अनि फोटोहरू क्लिक गराइरहेको थिएँ हाम्रो फोटो पनि छ बच्चाको मर्डर डेरी कहाँ कहाँ ब्रांच खोल के रखी है फोकस बॉडी नगर के यहाँ फोकस कर के भाई के गरेको हिना हिना हाम्रो क्यामराम्यान निरज ठाकुर अगाडि यहाँ एउटा मन्दिर पनि बनाएको छ के भन्छ त्यो त्यो जङ्गलमा साधुहरू बसेर त्यो तपस्या तपस्या जस्तै हो एउटा उता बनाएको छ धारणा मान्छेहरू धारणा गर्छ है गुम्बा त हो साधनाको लागि हो उता
ल्याइदिनु अगाडि बढी होइन है भाइ पाउज गर्दै यहाँ गुम्बातिर त घुमिसके ठिक छ यहाँ हाम्रो निरज भाइ के कस्तो लाग्यो भाइ के कस्तो लाग्यो यहाँको माहौल ठिकै छ भाइ सब कुछ ज्यादा नहीं हो गया ये मतलब कुछ भी ए बोलना बे कैसा है हिंदी में भन्नु पर्यो Sometimes when you're here, I can't feel no doubts, 'cause you keep me where the stars are found. It doesn't really matter, 'cause you're here with me now. It doesn't really matter, it doesn't really matter, 'cause you're here with me now. It doesn't really matter, 'cause I feel so free now. It doesn't really matter, it doesn't really matter. अब हामी फर्किन लागेको हो त्यति खासै त केही छैन विश्व डाँडामा तर कपालहरूको लागि ठिक छ घुम्ने ठाउँ एकान्तमा टेन्सन हुँदैन कपालहरूलाई आएर मस्त कुरा गर्छ बस्छ जान्छ हाम्रो एउटा भाइ आइरहेछ यहाँ अगाडि हेर्नु भाइ यहाँ एउटा भाइ छ यहाँ कहिलेदेखि आइरहेछ म यहाँ एक सालदेखि एक सालदेखि तिम्रो घर कहाँ हो विश्वा विश्वा एक सालदेखि आइरहेछौ यहाँको केही बारे बताउन सक्छौ तिमी के कस्तो छ यहाँ त्यहाँ जाउँ न त्यहाँ उता केटा होला केटा कुन केटा जाउँ न कुन त्यहाँ जाउँ उता केटा बस्छ हामी यहाँबाट अब जाने हो भिस्व डाँडा घुमिसक्यो आउनु बस्नु घुम्नु जे छ यही छ धेरै कुरा छैन
हुन्छ यहाँ प्रहरी बिट पनि छ हाम्रो नेपाल प्रहरी बिट आइपुगेछ विश्व डाँडामा एउटा काण्ड भयो पुलिससँग भन्दै थियो कि भिडियो बनाउन मिल्दैन के गर्नु आयो साँच्ची होइन कि भिडियो बनाउन मिल्दैन डिलिट गरे अनि हामीले डिलिट गर्दै तर हाम्रो भिडियो चाहिँ रिसाइकल बिनमा जान्छ रिसाइकल बिनबाट निकालिहाले खराब पानी छ मेरो खराब अनि एउटा अझै काण्ड भयो हाम्रो मिसलाई थाहा भएन कि भिडियो रिसाइकल बिनमा पनि जान्छ अनि एउटा अझै काण्ड भयो हाम्रो माइकको माथिको टुप्पाको हरायो जाली अब यो जालीको कसरी जोगा लगाउने हो त्यो हामीले थाहा भएन तपाईँहरू कमेन्टमा बताउनु के कसरी यसको व्यवस्था मिलाउनु पर्यो ल यसको लागि धन्यवाद।